दर्शकवृन्द नमस्कार। कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। कार्यक्रम बुल्स एन्ड बियर्समा आजको यो श्रृङ्खलामा मैले एकजना अतिथि लिएर उपस्थित भएको छु। दर्शकवृन्द, कोभिडका कारण नेपालको मात्र नभएर विश्वकै अर्थतन्त्र धराशायी बनिरहँदा लगानीको क्षेत्र भने घटिरहेको छ। यस्तो अवस्थामा पछिल्लो समय शेयर बजार अर्थात् क्यापिटल मार्केटमा लगानीकर्ताको आकर्षण देखिएको छ। के साँच्चीकै शेयर बजारमा जोखिम कम भएकै कारण अहिले जनमानसमा शेयरप्रति चासो बढेको हो त? नयाँ लगानीकर्ताहरूले बजारमा कसरी लगानी गर्ने, बजार बढ्ने आधारहरू के रहेका छन् र पछिल्लो समयको राजनीतिक उथलपुथलले नेपालको शेयर बजारमा के कस्तो असर पार्ला त? यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ लगानीकर्ता तथा विश्लेषक दुर्गा प्रसाद काफ्ले। काफ्लेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रम बुल्स एन्ड बियर्समा हजुर नमस्ते। नमस्ते हजुर। अहिले शेयर बजार पछिल्लो समयको घटनाक्रम हेर्दाखेरि निकै नै सकारात्मक माहौलमा देखिएको छ। लगानीकर्ताहरू शेयर बजारमा निकै नै आकर्षण भएका छन्। अहिले यो पछिल्लो समयको बजारलाई, सिनारियोलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अहिले यतिखेर चाहिँ बजार अस्ति अन्तिम हप्ता जस्तो यतिखेर राजनीतिक अस्थिरता अलिअलि केही मात्रामा देखिरहँदा पनि बजारमा लगानीकर्ताको आकर्षण अति बढेको छ। पोहोर आजभन्दा झन्डै 12 महिना अगाडि जति डिमाट खाता खोल्ने हुनुहुन्थ्यो त्योभन्दा झन्डै 4 गुणा बढी अथवा 400% भन्दा बढीले डिमाट खाता खोलिसक्नु भएको छ। यसले पनि के पुष्टि गर्छ भन्दा यतिखेर शेयर बजारप्रति लगानीकर्ता आम नेपाली जनताको एकदम ठुलो आकर्षण बढ्दो छ र यो निरन्तर अगाडि बढ्नेवाला छ। अलिकति राजनीतिक अस्थिरता होस् अथवा अन्य जे कुरा होस्, यो शेयर बजारले चाहिँ यी सबै कुरालाई पचाएर अगाडि बढेको छ। लगानीकर्ताहरूले यो राजनीतिक कुरालाई पनि बिर्सिसकेका छन् र अन्य कुरालाई पनि बिर्सिसकेका छन्। यतिखेर कोभिडको महामारी भइरहँदा पनि बाहिर अन्य लगानीकर्ता सेक्टरहरू बन्द छन्। अन्त कतै पनि लगानी गर्ने ठाउँ छैन। त्यो लगानी गर्ने एउटै सेक्टर भनेको पुँजी बजार छ, जहाँ ढुक्कले अहिले लगानी गरे भने ढुक्कले आम्दानी हुने एउटा मात्रै ठाउँ छ, जहाँ अहिले सामान्य नेपाली जनता अथवा साना लगानीकर्ता, ठुला लगानीकर्ता, उद्योगपति, व्यापारी, व्यवसाय, राजनीतिक गर्ने सबै मान्छेहरू अहिले शेयर बजारमा मात्रै खन्नेका छन्। त्यही भएर पनि अहिलेको बजार सुरक्षित छ, ढुक्क छ। अनि यतिखेर बजार बढ्ने अझै बढी सम्भावना के छ भन्दा सबै कम्पनीको त्यो ब्याङ्क होस्, अन्य वित्तीय संस्थाहरू होस्, इन्सुरेन्स होस्, सबैको रिपोर्ट पनि अति राम्रो आएको छ। बजार अझै अगाडि जान्छ। बजारको भविष्य सुरक्षित जस्तो मलाई लाग्छ। हजुर, जस्तो काफ्लेज्यू, अहिलेको बजारको सिनारियो हेर्दाखेरि आफ्नै गतिमा कुदिरहेको छ बजार। करिब लगभग 3000 को हाराहारीमा नेप्से परिसूचक पुगिरहन खोज्दाखेरिको अवस्थामा अहिले जुन किसिमको हाम्रो नेपालमा राजनीतिक वातावरण छ, अस्थिर राजनीतिक कारणले गर्दाखेरि हाम्रो यो शेयर बजारमा चाहिँ असर पार्ला कि नपार्ला त? पक्कै पनि राजनीति र शेयर बजारमा एकदम प्रत्यक्ष सम्बन्ध चाहिँ हुन्छ। जब राजनीति दिगो हुन्छ, स्थायित्व हुन्छ, सरकार स्थायित्व बलियो हुन्छ, त्यो भइसकेपछि बजारलाई यसले प्रत्यक्ष असर गर्छ। एउटा सरकार अब यतिखेर चाहिँ 2046 सालपछि आज कुनै एउटा सरकारले निरन्तर 5 वर्ष काम गर्दैछ। त्यो बीचमा केही अलिअलि उथलपुथल भए पनि त्यो एउटै प्रधानमन्त्री, त्यो एउटै सरकारले 46 सालपछि पहिलोचोटि नै निरन्तर 5 वर्ष काम गर्दैछ। यसले आफ्ना योजनाहरू कार्यान्वयन गर्दैछ। त्यसले त्यो पुँजीगत खर्च किन नहोस् अथवा अन्य सेक्टर किन नहोस्, यसले ठुला परियोजनामा लगानी गरेको छ। धेरै काम हुँदैछ। यतिखेर अब चाहिँ राजनीतिक अस्थिरको अब लगभग यतिखेर अहिले हामी बोलिरहँदा आजभन्दा अगाडिबाट सिद्धिसक्यो। अब राजनीतिक अस्थिरता हुन्छ जस्तो मलाई लाग्दैन। राजनीतिक स्थिरता त अब देश गएको छ। देश अब चुनावी माहौलमा गएको छ। चुनावी माहौल लिएर स्थिर सरकारले पुँजी बजारलाई अत्यन्तै सकारात्मक दिशा दिन्छ। अब चुनावी माहौलले त अझै बढी दिन्छ, किनभने अगाडिको चुनावको माहौलको नजिर हेर्दा पनि चुनावी माहौल आइसकेपछि बजार धेरै बढेको देखिन्छ। लगानीकर्ताहरू उत्साहित हुन्छ। र चुनाव भन्ने कुरा के हो भन्दा नेपाली जनताले आफूले चाहेको मान्छे, आफूले चाहेको नेता छान्न पाउने, यसले गर्दा पनि पुँजी बजारलाई प्लस हुने साथै चुनावी माहौलमा खर्च बढी हुन्छ। खर्च बढी भइसकेपछि तरलता सहज हुन्छ। ब्याङ्कतिर अथवा अन्य बाहिरी सेक्टरमा पनि तरलता सहज भइसकेपछि यसले बजारलाई प्रत्यक्ष रूपमा बढ्न टेवा दिन्छ। सँगसँगै अब चाहिँ केही दिनमै लोकप्रिय यो सरकारले सम्भवतः 51 सालको मनमोहन अधिकारीको सरकारले जस्तै त्योभन्दा अझै उत्कृष्ट बजेट ल्याउने हामी आशा गर्न सक्छौँ। अब केही दिनमै राम्रो बजेट आउँछ। यसले पनि यो पुँजी बजार बढ्नलाई र समग्र देशको समग्र अर्थतन्त्र विकास गर्नको लागि यसले ठुलो टेवा दिन्छ जस्तो मलाई लाग्छ। हजुर, कुनै पनि क्षेत्रमा सरकार बन्दाखेरि विशेष गरेर बजेटमा चाहिँ पुँजी बजारलाई, क्यापिटल मार्केटलाई अलि पछाडि नै धकेलेको जस्तो चाहिँ लाग्छ कि लाग्दैन? प्राथमिकता दिइन्छ तर कार्यान्वयन पक्ष भने निकै नै फितलो देखिएको हुन्छ। यो कुरा पनि ठिकै हो, तर पनि अहिलेको सरकारले अथवा
अब हामी हेरौँ न 5-7-8 महिना अगाडि बजार 1200-1300 को सिरेफेनामा दगुरेको थियो। जब विष्णु पौडेल अर्थमन्त्री भए उनी आइसकेपछि उनले तुरुन्तै उनी आउनेको 1 हप्ताभित्रै यो ब्रोकरको कमिसन उनले घटाए। सँगसँगै धेरै लगानीकर्ताका धेरै मागहरू थिए, जतिखेर लगानीकर्ता आन्दोलन पनि गरेका थिए। त्यो आन्दोलनका धेरै बुदाहरू विष्णु पौडेलले अर्थमन्त्री भइसकेपछि त्यो बुदाहरू क्रियान्वयन भएका छन्। सँगसँगै 1200 भएको पुँजी बजार अहिले झन्डै 2800 को सेयरफेरमा छ। अहिलेको यो सरकार शेयर बजार मैत्री छ, पुँजी बजार मैत्री छ, लगानीकर्ताले नाफा यसबाट कमाउनुपर्छ भन्ने पक्षमा यो सरकार छ। त्यही भएर पनि अहिलेको यो सरकारको पक्षमा लगानीकर्ता छैन। पुँजी बजार र यो सम्बन्ध अझ के भन्न चाहन्छु भने मैले नेपालको शेयर बजार र केपी शर्मा ओलीको सम्बन्ध अरूको भन्दा विशिष्ट खालको छ। जब केपी शर्मा ओली प्रधानमन्त्री अघिल्लो पहिलोचोटि हुनुभयो त्यो बेलामा गिरेको झरेको बजारलाई उहाँ प्रधानमन्त्री भइसकेपछि उच्चतम बिन्दुमा गयो। फेरि प्रधानमन्त्री उहाँले हट्नुभयो, त्यसपछि फेरि बजार गिरेर तल आयो। फेरि दोस्रोचोटि उहाँ प्रधानमन्त्री हुनुभयो, फेरि बजारले उहाँलाई साथ दिँदै अथवा उहाँले बजारलाई साथ दिँदै बजार दोस्रोचोटिमा हाइएस्ट बिन्दुमा गयो। अहिले तेस्रोचोटि भइरहँदा पनि अवस्था त्यही हो। अब फेरि पनि उहाँ फेरि हिजो पनि अब अहिले कामचला प्रधानमन्त्री भइरहँदा उहाँको नेतृत्वमा सरकार चुनावी मालमा गइरहँदा पनि फेरि एकचोटि बजारले अझै माथि जान्छ भन्ने हामीले आशा गर्न सक्छौँ। हजुर, बजार माथि गइरहेको अवस्था पनि छ र यहाँले माथि जान्छ भनिरहँदाखेरि पनि बजार कतिसम्म पुग्ने अवस्था छ, के पाउनुहुन्छ यहाँले? ठ्याक्कै बजार यति जान्छ भनेर भन्न सक्ने अवस्था त छैन। तर पनि यतिखेर राजनीतिक होस्, त्यो प्राविधिक कुरा होस्, अन्य कुरा सबै कुराहरू सकारात्मक दिशातिर गएको छ। एउटा कोभिडको कुराले मात्रै अलिकति समस्या, नत्र अब यो जुन यो राजनीतिक खिचातानी छ, अब यो खिचातानी अबको चुनावले समाप्त पार्दैछ। हिजोबाट त एउटा खिचातानीको अध्याय अन्त्य भएको छ। अब स्थिरतातर्फ गएको छ। बजार अगाडि नै बढ्छ, बजेट लोकप्रिय आउँछ। त्यो बजेट क्रियान्वयन भइरहँदाखेरि अझै बढी ठुलो अर्थतन्त्र चलायमान हुन्छ। कुल ग्राहक उत्पादन बढेको छ, बाहिर आउने रेमिटेन्सहरू बढेको छ, सबै कुराहरू बढेको छ। यसले गर्दा बजार अझै माथि जान्छ भन्न सकिन्छ। त्यो मैले मात्रै होइन, जताततै त्यो माहौल छ। सँगसँगै लगानीकर्ताहरू आफै थपिनु भएको छ। पहिला 10 लाख लगानीकर्ता हुन्थ्यो भने आज झन्डै 36-40 लाख लगानीकर्ता भइसक्नु भएको छ। यसले पनि बजार बढ्छ भन्ने सहज रूपमा अनुमान गर्न सकिन्छ। हजुर, बजारको विषयमा कुरा गर्दाखेरि विभिन्न लगानीकर्ता तथा विश्लेषकहरूले बजार बढ्ने नै भनेर बताइरहँदा यतिसम्म पुग्छ त्यतिसम्म पुग्छ भनेर भनिरहँदाखेरि बजार बढ्ने आधारहरू अहिलेको माहौलमा चाहिँ के रहेको छ त? यतिखेर अब अहिलेको मुख्य भनेको चाहिँ खास हाम्रो देशमा चाहिँ कस्तो अवस्था छ भन्दा जुन बेलामा अलिकति राज्यलाई देशलाई अलिक अप्ठ्यारो पर्छ त्यही बेलामा बजारले उछाल हानेको छ। कुनै बेलामा लकडाउन भयो, त्यो बेलामा अनि भूकम्प गयो, जुन त्यो बेलामा अर्थतन्त्र अति शिथिल भएको थियो। त्यही बेलामा बजारले उछाल हानेर 1888 इन्टरडे 1881 सम्म बन्द भएको थियो। त्यस्तै दोस्रो जोडीमा त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो। त्यति मात्रै होइन, अर्थतन्त्र पहिलाको र अहिलेको धेरै परिवर्तन भएको छ। बजार त माथि नै जाने हो। बजार खास यतिखेर बजार 27-28 को नजिक आइरहँदा बजार बढेको होइन, यो प्राविधिक रूपमा बजार बढेको देखियो। खास बुझ्द बजारमा आउने बाँकी छ। यहाँ मुख्य सेक्टरहरू जसले पुँजी बजारमा 80% हिस्सा राख्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू त बढेकै छैन। ब्याङ्किङ सेक्टर त आज पनि अन्डर भ्यालु छ भनेर भन्न सकिन्छ। कुनै पनि ब्याङ्क जस्तो अब केही दिनबाट अथवा पछि गएर ब्याङ्किङ सेक्टर थोरै मात्रै बढ्यो भने बजारले ठुलो उछाल आउन सक्छ। बजार नेप चाहिँ केही माथि जान सक्छ। बजार यतिखेरसम्म बढेकै छैन। बजार बढ्ने धेरै कारणहरू चाहिँ छन्। जसरी यहाँले पनि कुरा गर्नुभयो, पछिल्लो समय क्यापिटल मार्केटमा लगानीकर्ताहरूको आकर्षण निकै बढेको देखिन्छ, लगानीकर्ताहरू थपिएका छन् भनेर पनि भनिरहँदाखेरि यो कोभिडका कारणले जुन निषेधाज्ञा छ यसको कारणले हाम्रो विश्वकै अर्थतन्त्र प्रभावित हुँदा नेपाल पनि अछुतो रहन सकेको छैन र अन्य क्षेत्रहरूमा लगानी जोखिम भएको कारणले पनि शेयर बजार आकर्षक गन्तव्य बन्न पुगेको हो। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? एकदमै अन्य सेक्टरहरू सबै बन्द छन्। त्यसले गर्दा अब आयात निर्यात पनि बन्द छ। देशभित्र ठुलो पैसा छ। अनि यतिखेर चाहिँ अघि मैले जोडे 36-40 लाख डिमान्ड खाता खोल्नु भएको छ। हातबाट घरभित्रै बसेर पनि मोबाइलबाट ल्यापटपबाट अन्य धेरै ठाउँबाट खरिद बिक्री गर्न सक्ने सहज छ। अन्य काम नभइसकेपछि शेयर बजारमा सबै मान्छे गइरहेका छन्। यसले पनि शेयर बजार बढ्नलाई एकदम टेवा दिएको छ। यहाँ मात्रै दुनियाँको कहीँ पनि कुनै पनि देशमा, त भारत सेन्सेक्स हेर्नुहोस् अथवा न्युयोर्क स्टक एक्सचेन्जमा हेर्नुहोस्, सबै ठाउँमा बजारले अत्याधिक उछाल हानेको छ। बाहिरी माहौल भए पनि यो शेयर बजारमा चाहिँ दुनियाँभरि नै शेयर बजार एकदमै धेरै बढेको अवस्था हो। बजार घट्दा होस् या बढ्दा होस्, विशेष गरेर चलखेल धेरै भयो भन्ने कुराहरूको पनि बजारमा धेरै नै हल्लाहरू आइरहेको हुन्छ। यो चलखेल चाहिँ कसरी हुन्छ, कस्तो सिचुएसनमा हुन्छ? चलखेलले गर्दाखेरि नै बजार एक्कासी माथि जाने या एक्कासी तल झर्ने हुन्छ या कस्तो हुन्छ? यो बारेमा अलिकति बताइदिनुहोस् न। यो बजार हो, शेयर बजार हो। शेयर बजार मात्रै नभएर अन्य बजारमा चलखेल चाहिँ हुन्छ। चलखेल हुनु नहुने कुरा चाहिँ होइन, तर चलखेललाई चाहिँ कस्तो खाले चलखेल हो? अब त्यो अलि सानो खाले हो कि ठुले खाले हो कि ठुले कागबाट ल्याउने खाले हो? चलखेल मात्रै यहाँ धेरै इन्साइडर
खास हाम्रो देशमा त यस्तो छ कि यहाँ ठुला इन्साइडरका न्युजहरू ठुला फेक रिपोर्टहरू आउँदा पनि यहाँ नियमकारी निकायले कारबाही नगरेको अवस्था छ। साना मान्छे कोही बोलिँदा उनीहरूले नोटिस निकाल्ने विज्ञप्ति निकाल्ने गर्छन् भने ठुला समाचारहरू पुष्टि हुँदा उनीहरूले केही गर्न नसकेको अवस्था छ। आजभन्दा झन्डै 6-7 वर्ष अगाडि एक दिनको मैले एउटा कुरा जोडिहालेँ। पुरै दिन सेयर बजारमा कालोधन छ भनेर धितोपत्र बोर्डले विज्ञप्ति निकाल्यो। त्यसको भोलिपल्ट बजार 5%ले घटेर उल्टो सैडलाई कारबार बन्द भयो। झन्डै 1 घण्टा पनि बढी कारबार भएको थिएन। बाहिर केही ठुला मान्छेले विरोध गरे, एकदम धेरै विरोध गरिसकेपछि भोलिपल्ट धितोपत्र बोर्ड पछाडि हट्यो, विज्ञप्ति फिर्ता लियो, फेरि भोलिपल्ट बजार बढेर फेरि 5% बढेर बजार बन्द भयो। आज झन्डै 5 वर्ष अगाडि यहाँ यसले पनि के देखाउँछ भन्दा पुष्टि भइसकेको कालोधन छ भने पुष्टि भइसकेको अथवा धेरै इन्साइडर कुराहरू पुष्टि भइसकेको, रिपोर्ट फेक आएको कुरा पुष्टि भइसकेको, कमजोर कम्पनीको मूल्य धेरै हाई हुँदा पनि उसले सचेत गराउन जान्दैन, उसले जानेको छैन, ऊ हेर्छ बस्छ। सामान्य केही मान्छेलाई अलिअलि तर्साउने, तर उसले गर्नु नियमकारी निकाय भनेको त सेयर बजारको पुँजी बजारको मातापिता बाबुआमा जस्तो हो। उनीहरूले गर्नुपर्ने आफ्नो काम गर्दा उनीहरूले गर्दैनन्, साना कुरालाई तर्साउँछन्। यस्ता कुराहरू धेरै छन्। सेयर बजारमा अत्याधिक बढी चल्केन हुन्छ। अझ नेपालको बजारलाई सीमित केही मुठी वर्गका मान्छेहरू चलाएको अवस्था चाहिँ हो। किन हो भन्दा सीमित मान्नुहोस्, कुनै राम्रा कम्पनीको मूल्य पनि एकदम अन्डर छ, कुनै कमजोर कम्पनी नेटवर्क 84 रुपियाँ मात्रै भएको कम्पनीको मूल्य 2000 पनि छ। वर्षौंदेखि लामो छ नदिने कम्पनीको मूल्य 8-10 हजार पनि छ र एकदम राम्रो देखिरहेको कम्पनीको 3-3.5 कारबार भएको हुन्छ। यसको मतलब के हो भन्दा यहाँ लगानीकर्ता पनि अवेरनेस छैन, शिक्षित छैनन्, बुझेका छैनन्, लैलैमा लाग्ने छन् र नियमकारी निकायले पनि यो यस्तो कम्पनीमा लगानी गर्नुहुन्छ, यस्तो कम्पनीमा लगानी गर्नु हुँदैन, पी रेसियो यो भन्दा हाई भएको रिस्क हो, यो भन्दा कम हो, ईपीएस यति भएको, यो यसरी शिक्षा दिएको छैन। त्यही भएर नेपालको बजारमा त ग्रुप बनाउने, भाइबर ग्रुप बनाउने, मेसेन्जर ग्रुप बनाउने, अन्य ग्रुप बनाउने, त्यसमा चलखेल गर्ने, करनी गर्ने, टुप्पामा पुर्याउने, अरूलाई भेटाउने, यो निरन्तर पहिलादेखि चल्दै आएको, आज पनि चलिरहेको छ। यसमा नियमकारी निकाय चाहिँ कुनै पनि कारबाही गर्ने, केही गर्ने अगाडि बढ्छ जस्तो चाहिँ देखिँदैन। अहिले सरसर्ती हेर्दाखेरि कुन कम्पनीहरूमा चाहिँ चलखेल भइरहेको पाइन्छ त? जसरी यहाँले भन्नुभयो जुन कम्पनीको सेयर मूल्य हाई हुनुपर्ने त्यो कम्पनीको सेयर मूल्य लो रहेको छ र जुन कम्पनीको सेयर मूल्य लो हुनुपर्ने उसको चाहिँ हाई भएको छ भनेर भनिरहँदा हामीले कुन कम्पनीहरूमा चाहिँ यस्तो चलखेल भइरहेको पाउँछौँ? कस्ता खालका कम्पनीहरूमा? यो सम्बन्धी जस्तो नामै तोकेर त नभनौँ, तर लगानीकर्तालाई सबैलाई थाहा छ, त्यो सञ्चारकर्मीहरूलाई पनि सबैलाई थाहा छ र नियमकारी निकायलाई पनि थाहा छ। यहाँ सबैको साँठगाँठले गर्दा एकदम कमजोर, एकदम फ्यातुरा बजारमा झन्डीमार भनेर भनिन्छ, यस्ता झन्डीमार कम्पनीको मूल्य धेरै माथि पुगेको छ। धेरै कम्पनीहरू छन् जसको मूल्य अत्यन्त माथि उचालिएको छ र कतिले त एउटै कम्पनीमा केही दिन अगाडि कुनै कम्पनीको मूल्य 8208 रुपियाँ पुग्यो, लगातार त्यसको सर्किट लाएर 5000 मा आयो, फेरि त्यसलाई बढाएर 7000 पुग्यो। यसको मतलब के हो भन्दा त्यसमा सीमित ग्रुप लागेको छ, उसले खरिद गर्छ, माथि पुर्याउँछ, बेच्छ, फेरि तल ल्याउँछ, किनभने त्यसमा अन्य केही छैन। अनि अर्को कुरा के छ भन्दा जुन कम्पनी कमजोर छ नि त्यही कम्पनीमा ठुला खेलाडीहरू अथवा ग्रुप टिम लाएर खेलेको हुन्छ। अनि तल बसेको जस्तो के छ, कम्पनी दुईटा छन्, के अरे लगानीकर्ता दुई प्रकारका छन्। एउटा लगानीकर्ता छन्, एउटा चाहिँ कारबारी छन्। लगानीकर्ता भएको कम्पनीमा चाहिँ त्यति फ्लक्चुएट हुँदैन, एउटा स्थिर लेभलमा बसेको हुन्छ। जस्तै नवीन ब्याङ्क, एनआइसिए ब्याङ्कहरू, नेपाल लाइफ इन्सुरेन्स, शिखर इन्सुरेन्स, यस्ता कम्पनीको लेभलमा बसेको हुन्छ। उनीहरू धेरै फ्लक्चुएट हुँदैन, यिनीमा लगानीकर्ता प्योर छन्। अन्य अरू जस्तो विशाल बजार कम्पनी हेर्नुहोस्, यस्ता कम्पनीहरू धेरै छन् नि जुनमा फ्लक्चुएट एकदम माथि पुर्याउने, त्यसो सर तल ल्याउने, माथि पुर्याउने, तल ल्याउने। चन्द्रगिरी हिल्स हेर्नुहोस्, जसको नेटवर्क जम्मा 84 रुपियाँ छ। 84 रुपियाँ नेटवर्क भएको कम्पनीको मूल्य 2200 रुपियाँ छ। कुनै दिन 2800 पनि पुर्यायो। यो हुँदा पनि नियमकारी निकाय बोलेन। यसमा चाहिँ नियमकारी निकाय भन्दा पनि हामी आफै लगानीकर्ताहरू संयमित हुनुपर्छ। हामी आफैले रिपोर्ट मुख्य अर्को समस्या के हो भन्दा म चाहिँ अरूको भन्दा पनि लगानीकर्तामै समस्या देख्छु। कोही व्यक्तिले कुनै कम्पनीको प्रचार गरेर त्यसको पछाडि नपुग्ने, राम्रो भन्ने किन्ने, नराम्रो भन्ने बेच्दिने। यहाँ त यो बजार हो। म पनि सेयर बजारमा पैसा कमाउन आएको, हजुर पनि त्यही नै, अर्को मान्छे पनि त्यही नै हो। यहाँ कोही गुमाउन आएको छैन। आफै सचेत हुनुपर्छ, रिपोर्ट हेरेर अध्ययन गरेर किन्नुपर्छ। हजुर, विशेष गरेर सेयर बजार त जोखिमको क्षेत्र मानिन्छ नै, त्यसमाथि पनि विशेष गरेर साना नयाँ लगानीकर्ताहरू चाहिँ बढी जोखिममा परेको पाइन्छ, डुब्ने गरेको पनि पाइन्छ। यसबाट बच्न चाहिँ नयाँ लगानीकर्ताहरूले, साना लगानीकर्ताहरूले चाहिँ के कुराहरूमा चाहिँ चनाखो हुनुपर्छ त? विशेष गरेर बजारमा त विभिन्न किसिमका हल्लाहरू आइरहेका हुन्छन्, हल्लाको आधारमा पनि बजार गइरहेको छ, लगानीकर्ताहरू त्यसैको पछि लाग्ने गरेको पनि छन्। यसबाट बच्ने उपायहरू चाहिँ के रहेका छन् त? एकदमै यतिखेर बजार बुलिस ट्रेन्डमा छ, बजार बढेको छ, यतिखेर कोही पनि घाटामा छैन। यो बेलामा चाहिँ कोही घाटामा छैन, जति हुन्छ सबै नाफामा हुन्छ। जब बुलिस ट्रेन्ड सुरु हुन्छ अथवा अहिले चलिरहेको छ, अहिले कोही पनि लगानीकर्ता घाटामा हुन्न, सबैमा खुसी छ। अहिले अझ के छ भन्दा
नयाँ लगानीकर्ता जो छिर्ने भयो अहिले अन्तिम समयमा उहाँले जे किन्नु छ त्यो पढेको छ। उहाँलाई यस्तो लागेको छ कि ओहो यो सेयर बजार त सधैँ नाफा दिने रहेछ, जे किने हुँदो रहेछ भन्ने उहाँलाई लागेको छ। जब बजार बियरिश ट्रेन्डमा जान्छ नि त्यसपछि बल्ल घाटाको दिन बल्ल सुरु हुन्छ। यो अहिले बजार बढिरहँदाखेरि चाहिँ सबै जुन कम्पनीलाई नाफा भएको छ बियरिशमा घाटा हुन्छ। यसबाट जोगिन के गर्नुपर्छ भन्दा राम्रा कम्पनीमा लगानी गर्ने, जसको इपिएस धेरै छ, पी रेसियो कम छ, नेटवर्क धेरै छ, रिजर्भ टन्नै छ भने यस्ता कम्पनीमा लगानी गर्ने रिस्क केही हुँदैन। मुख्यतः जो भर्खरै आइपिओ भर्दै गरेको, भर्खरै डिमान्ड खाता खोल्नु भएर भर्खरै दोस्रो बजारमा छिर्दै हुनुहुन्छ, उहाँले बुझ्नुपर्ने कुरा के भन्दा उहाँहरूले पहिला त रिपोर्ट पढ्नै सिक्नुपर्छ। रिपोर्ट हेरेर नै हो, रिपोर्ट भनेको प्रधान कुरा हो। अरू कसैले भनेपछि यो जुन कम्पनीको सेयरमा जुन किसिमको चलखेल भइरहेको हुन्छ, यो चलखेलबाट साना तथा नयाँ लगानीकर्ताहरू पनि जोखिममा पर्ने गरेका हुन्छन्। एकदमै यो एकदम होइन। जस यो चलखेलबाट फस्टिने साना लगानीकर्ता हल्ला गर्ने नै सानालाई फसाउनलाई हो। जसले जेसुकै भने पनि नभने पनि फस्टी सानै हो। बुझेको मान्छे त फस्दैन। जसलाई अलिकति अनुभव छ, जो एउटा बुल ट्रेनमा परेको छ, ऊ त अझै बढी फस्दैन। फस्ने नयाँ लगानीकर्ता नै हो। यतिखेर चाहिँ नयाँ लगानीकर्तालाई अध्ययनै गर्ने हो। पहिला उहाँहरू सकेसम्म आइपिओ भर्ने, आइपिओ बस्नको लागि फर्स्ट आइपिओ भर्ने हो, दोस्रो बजार जानुभन्दा अगाडि। त्यसपछि हामी दोस्रोमा छिर्छु भन्ने पनि नयाँ लगानीकर्तालाई म्युचुअल फन्ड बेस्ट हुनसक्छ। म्युचुअल फन्डमा रिस्क एकदम कम हुन्छ। त्यसपछि कमर्सियल ब्याङ्कमा रिस्क एकदम कम हुन्छ। अन्य कम्पनी बिस्तारै जति उहाँले सिक्दै जानुहुन्छ बिस्तारै दोस्रो बजारमा छिर्नुपर्छ र अन्य कम्पनीमा लगानी गर्नुपर्छ। एउटा कुरा। दोस्रो कुरा के हो भन्दा दोस्रो बजारमा जस्तो उहाँ लगानीकर्ता बन्न चाहनुहुन्छ अथवा कारबारी बन्न चाहनुहुन्छ, कारबारी बन्नलाई अलिकति चतुर हुनुपर्छ। अध्ययन सबै कम्पनीको पर्फेक्ट नलेज हुनुपर्छ। यो कम्पनी यस्तो, यो कम्पनी यस्तो। कोही लगानीकर्ताले झन्डीमार कम्पनी अथवा कमजोरी कम्पनी नाफा खाएर बेच्न सक्दैन, त्यो पनि ओके, त्यहाँ पनि समस्या भएन। हजुरले कुनै झन्डीमार एकदम कमजोर कम्पनी किनेर 200मा किनेर 250 बेच्न सक्दैन, त्यहाँ पनि कसै आपत्ति गर्ने कुरा भएन। तर हजुरले त्यो सक्नुहुन्न, अरूको लैलैमा लगाएर 200 को सेयर 250 किनेर टोपी लाउनु भयो, त्यहाँ चाहिँ समस्या हुन्छ। त्यही भएर नयाँ लगानीकर्ताहरूले बुझेर लगानी गर्नुपर्छ। कारबारी बाठा हुन्छ, टाठा मान्छे कारबारी हुने, व्यापारी हुने, उनीहरू जसरी नाफा बुक गर्छन्। नयाँ लगानीकर्ताहरूले चाहिँ रिपोर्ट हेरेर अध्ययन गर्ने, राम्रा कम्पनीमा अध्ययन गर्ने, स्वविवेक आफ्नै विवेक प्रयोग गरेर लगानी गर्नुपर्छ। हजुर, अहिले पछिल्लो समय बजारमा सुनिएका या भनौँ न अस्वाभाविक रूपमा मोटाएका भनौँ ओभर भ्यालिड स्क्रिप्टहरू चाहिँ के रहेका छन् त बजारमा? यो अहिले मात्र होइन, जहिले पनि यो चाहिँ हुन्छ। कति कम्पनीको चाहिँ धेरै पी रेसियो भने धेरै भने भइरहँदा पनि त्यसमा पनि राम्रो कारण भइरहेको पनि छ। अब नामै तोकेर यो महँगो भनेर भन्न सक्छ, नमिला त्यस्तो नभनौँ। तर पनि त्यो भनेको चाहिँ महँगोमा यस्तो चाहिँ कारबारी भएर चाहिँ त्यो एउटा जस्तो 500 को सेयर छ, कारबारी लगानीकर्ता हुन्छ, त्यसलाई किन्दै जति आउँ तान्दै जाने 700, 800, 900, 1000 पुर्याउने अनि बेच्ने। त्यो गर्दा त्यहाँ फेरि नयाँ लगानीकर्ताको समस्या मुख्य के हुन्छ त नबुझेका अलिक फ्रेसको चाहिँ के हुँदो रहेछ भन्दा जुनको सर्किट लाग्छ त्यही किन्ने बानी। यो बढ्यो मैले एकैछु, घटेको किन्ने होइन। हाम्रो अझ अर्को मेन समस्या के छ भन्दा हामी नयाँ लगानीकर्ताको हरियो हुँदा किन्न त गर्ने, ल बजार यो बजार अब बढ्यो, अब माथि चाहिँ हुर्किन्छ, किन्न पाइने गयो, हुरुहुर्दी हामी दौड्छौँ किन्नको लागि। रातो हुन्छ, हामी पलातपुल हाम्रो ज्यान गल्छ, हामी बेचेर भाग्छौँ। हामी समस्या यही नै छ। सर्किट लागेको हुन्छ, किन्न त खुल्यो, बढेर किन्यो, महँगोमा किन्यो, अनि रातो हुँदा बेच्यो, भाग्यो। हामीलाई बजार बढ्दा पनि घाटा, बजार घट्दा पनि घाटा, कम्पनी बढ्दा पनि घाटा। यस्तो भयो। समस्या चाहिँ यो भयो। हामी त नबुझेर नजानेर हो। खास के हुन के पर्थ्यो भन्दा बजार रातो हुँदा किन्ने, हरियो हुँदा बेच्ने। नाफा मुख्य बाटोमा चाहिँ के भन्दा बाटो लगानीकर्ता के भन्दा उसले प्रत्येक किता 2 रुपियाँ किन नहोस् बुक गरेर गोजीमा राख्यो भने त्यो चाहिँ बाटो मान्छे हो। हामी किनिसकेको सेयर धेरै लो गरेर बसिरहँदा फस्न सकिन्छ। नाफालाई बुक गर्नु एकदमै बुद्धिमानी हुन्छ। खरिद बिक्री गरेको सेयर नाफा भयो भने सुरक्षित गरेर पनि जान्नुपर्छ। यो गरे भने नयाँ लगानीकर्ताहरू जो कोही पनि सुरक्षित हुन्छन्। जस्तो लगानीकर्ताहरूमा नयाँ तथा जुन लगानीकर्ताहरू हुन्छ जो सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, उहाँहरूलाई त ओभर भ्यालिड भएका स्क्रिप्टहरू र लो भ्यालु भएका स्क्रिप्टहरूको विषयमा त थाहा हुँदैन नि अन्डर भ्यालिड भएका स्क्रिप्टहरूमा। यसमा चाहिँ कसरी विचार विश्लेषण गरेर लगानी गर्ने त? यो खास यो ओभर अन्डर चाहिँ के भनिन्छ बजारमा भन्दा पी रेसियो 20 भन्दा कम भएकालाई अन्डर भ्यालु भनिन्छ, अथवा 15, कहिले 15 पनि भन्नुहुन्छ। तर मैले चाहिँ 20 भन्न चाहन्छु। 20 पी रेसियो 20 भन्दा कम भएका कम्पनीमा रिस्क एकदम कम हुन्छ। त्यो पी कम्पनीहरू यो बुलिस जस्तो अहिले बजार बुलिस ट्रेन्डमा छ, पी रेसियो 15 भन्दा कम भएका अथवा 20 भन्दा कम भएका किन्ने भने मनकै नाफा कमाउन सकिन्छ अथवा घाटा हुँदैन, रिस्क कम हुन्छ। पी रेसियो भन्दा बढी भएका कम्पनीहरू खरिद गर्दाखेरि चाहिँ रिस्क बढी हुन्छ। अहिले हाम्रो सेयर बजारमा चाहिँ पी रेसियो 100सँग भएका छन्, 100 भन्दा बढी भएका छन्, एकदम धेरै। इपिएस एकदम कम भएका, पी रेसियो हाई भएका छन्। अब हामीले चाहिँ कस्तो कम्पनीमा लगानी गर्ने भन्ने कुरा चाहिँ स्रोत, हाम्रो सेयर बजारमा लगानी गर्ने स्रोत के हो?
त्यो गाउँले ब्याज 24 को ब्याज स्रोत हो कि ब्याङ्कबाट ऋण लिएको हो कि आफ्नै पैसा हो कि अथवा कोही कसैसँग सापटी मागेको हो कि यो चाहिँ मुख्य कुरा हो। जस्तो मेरो स्रोत भनेको चाहिँ गाउँबाट लिएको मेरो स्रोत हो भने मैले 24 रुपियाँ ब्याज तिर्छु भने त्यही अनुपातमा आम्दानी हुने सेयरमा लगानी गर्नुपर्छ। त्योभन्दा कम आम्दानी हुँदा त लस हुने भयो, घाटा हुने भयो। जस्तो मैले 24 तिर्छु भने एटलिस्ट मैले त्यो कम्पनीले वार्षिक 30 रुपियाँ भन्दा बढी बोनस दिने अथवा क्यास दिने कम्पनीमा मैले लगानी गर्नुपर्छ। त्यो भयो भने मलाई नाफा हुने भयो। अथवा ब्याङ्कको लोन छ भने 12% 10% छ भने एटलिस्ट हामीले 15+ अथवा 20+ लाभांश दिने कम्पनी चाहिँ छान्नु पर्यो। हामीले पहिला चाहिँ आफूले छुट्याउनुपर्छ, हामी लगानीकर्ता हो कि कारोबारी हो। लगानीकर्ता हो भने राम्रा स्किमको पोर्टफोलियो बनाउने, आनन्दले राख्यो भने त्यही सेयरले हामीलाई पाल्छ। त्यसले प्रत्येक वर्ष लाभांश दिइरहँदाखेरि आगो अझै बढी, त्यसपछि अझै बढी। मैले कुनै दिन भनेको थिएँ सेयर बजार एउटा यस्तो सेक्टर हो जुन सेक्टरमा को लगानी कहिले डुब्दैन, त्यो कहिले सिद्धिँदैन। मैले एउटा टेलिभिजनमा भनेको थिएँ त्यो दुर्गा काफ्लेको वंशै किन नसिद्धियोस् तर सेयर बजारको लगानी कहिले सिद्धिँदैन, त्यो सदा सर्वदा वंश धान्ने त्यो हुन्छ। त्यही भएर सेयर बजारको लागि एकदम सुरक्षित हो। धेरै रिस्क भन्नुहुन्छ सेयर बजार रिस्क, सेयर बजार एउटा मात्रै त्यो सेक्टर जुनमा कति पनि रिस्क छैन। यदि हजुर राम्रो कम्पनी किनेर आनन्दले बस्नुभयो भने हामी आफू पनि पालिले सन्तति शाखा समेत सबै पालिन्छ, त्यसले त्यसलाई पनि कर तिरिरहन्छ। सेयर बजारले जताततै हानेको हुन्छ कि सेयर बजार एकदम सुरक्षित लगानी हो। हजुर, अहिले विशेष गरेर जुन नेपाल धितोपत्र बोर्डले एउटा नियम ल्यायो 10 किताबको विषयमा, यो विवाद अझै पनि कायम रहेको छ। कतिपयले यसलाई राम्रो सकारात्मक रूपमा लिनुभएको छ भने कतिपयले यसलाई चाहिँ हुँदैन है भन्ने किसिमले भनिराख्नु भएको छ। यहाँ चाहिँ 10 किताको विषयमा भन्दाखेरि समर्थनमा हुनुहुन्छ कि विरोधमा हुनुहुन्छ? म 10 किताको एकदमै पक्षमा हो। 10 किता नीति हुनुपर्छ। 10 किता नीतिले धेरै मान्छेले 10 किताको सेयर पाएका छन्। धेरै मान्छेको कतिको फोत्रा कपडाहरू परिवर्तन भएका छन्, कतिले छोराछोरी स्कुल पढाउन पाएका छन्। पूर्वको बाहुनदेखि पश्चिमको महाकालीसम्मका धेरैले, डोटी हुम्ला जुम्लाका मान्छेहरू धेरैले छोराछोरी पढाउन नसकेका मान्छेहरूले पनि निफ्राको सेयर गरेर, चन्द्रगिरी हिल्सको सेयर गरेर धेरैले छोराछोरी पढाउन पाएका छन्। 10 किता नीतिको कसैले पनि विरोध गर्न हुँदैन। जति धेरैलाई सेयर पर्छ त्यति धेरै मान्छेको चाहिँ जीवन परिवर्तन हुन्छ, त्यसले सबैलाई फाइदा गर्छ। त्यति मात्रै होइन, अब यतिखेर चाहिँ अब मैले के पनि अर्को कुरा जोड दिन चाहन्छु भन्दा आजसम्म आइपिओ साधारण सेयर 100 रुपियाँ अङ्कित मूल्यमा आउने गर्थ्यो। अब त्यति मात्रै होइन, 100 को अङ्कित मूल्य 10 मा झार्नुपर्छ। 100 को अङ्कित मूल्यलाई 10 मा झारेर 10 किताब पढ्दैलाई दियो भने आज जतिले आइपिओ सेयर पाएका छन्, जतिले पाएका छन् त्योभन्दा 10 गुणा बढीले पाउँछन्। जस्तो मान्नुहोस् आज 10 लाखले मात्रै सेयर पाएका छन् भने अब उपरान्त 10 × 10 गर्दा 1 करोड नेपाली जनताले सेयर पाउँछन्। यो भनेको अर्थ नेपालको सेयर बजार पुँजी बजार दिगो दरिलो बलियो हुन चाहिँ जति धेरैलाई आइपिओ सेयर पर्छ ती सबै दोस्रो बजारमा आउने हुन्, जसरी पनि उनीहरू नै आउने हुन्। त्यो नै बजार बलियो भने प्रमुख मुख्य सूत्र चाहिँ त्यही नै हो। यो भइरहँदा धेरै मान्छेको सेयर बजारप्रति सकारात्मक दृष्टिकोण आउने भयो, पुँजी बजारको विकास हुने भयो, धेरैभन्दा धेरैको जनजीवन पनि परिवर्तन हुने भयो। त्यही भएर 10 किताब मात्रै होइन, आइपिओ फेस भ्यालु चाहिँ 10 रुपियाँ कायम गर्नुपर्छ। यो गरियो भने धेरैभन्दा धेरै परिवर्तन हुन्छ, सेयर बजारको विकास र विस्तार हुन्छ। भारतमा पनि हाम्रो छिमेकी राष्ट्र भारतमा पनि त्यहाँ पनि 10 रुपियाँमा सेयर जारी गर्ने चलन छ। जस्तो हाम्रो सोल्टी होटलको कुनै बेलामा 10 रुपियाँ फेस भ्यालुमा सेयर जारी गरिएको थियो। त्यो नीति अब धितोपत्र बोर्डले अथवा नियम निकाले अन्यमा पनि लागू गरियो भने पुँजी बजारको सबैभन्दा ठुलो विकास त्यहाँबाट सुरु हुन्छ। जसरी 10 किताको विरोधमा उत्रिएका लगानीकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? किन यसको विषयमा चाहिँ विरोध गर्नुभएको हो त? अब केही ठुला मान्छेहरू यहाँ जताततै सेटिङ छ कि त्यो जेमा पनि सेटिङ छ, पुँजी बजारमा सेटिङ छ, सेयर किन्ने बेच्नेमा सेटिङ नभएको हाम्रो देशै छैन। जहाँ हेर्नु सेटिङै सेटिङ छ। यो पनि सेटिङ हो। सकेसम्म थोरैलाई दिने भए चलखेल गर्न सजिलो भयो। अब कुनै सेयर छ लाख किता छ, त्यो 10,000 लाई बाढी भन्दा चलखेल गर्न गाह्रो भयो नि त। तिमी 2 जनामा करनी गर्न पनि सजिलो भयो। थोरै मान्छेमा हुँदा करनी गर्न सजिलो हुन्छ। यो भनेको चाहिँ धेरैभन्दा धेरैमा सेयर छिर्न उनीहरूले नचाहेको। अब 10 किते भयो भने धेरैमा सेयर छिरालियो। निफ्राको हेर्नुहोस् धेरैमा सेयर छिरेको छ, अहिले करनी गर्न यति गाह्रो भएको छ। त्यो 50 किता नीति हुन्थ्यो भने आज त्यसको मूल्य 1000 पुगिसकेको हुन्थ्यो। पहिला कति कम्पनीको चाहिँ करनी गरेर उनीहरूले माथि पुर्याइसके। जति धेरैभन्दा धेरैलाई सेयर बाँडियो भने बजार दिगो हुन्छ र करनी गर्न सक्दैन, लगानी गर्दा फसी सम्भावना कम हुन्छ। धेरैभन्दा धेरैले त्यो हातमा सेयर पर्यो भने फसी सम्भावना कम हुन्छ, त्यसको मूल्य पनि दिगो हुन्छ र बजार पनि दिगो हुन्छ। 10 किता नीतिको सबैले समर्थन गर्नुपर्छ। यसमा चाहिँ नेपाल सरकार धितोपत्र बोर्डले विशेष ध्यान दिएर धेरैभन्दा धेरै नेपाल सरकारको त्यो लक्ष्य पनि त्यही छ, सबैको हातमा सेयर पुर्याउने भनिन्छ। त्यही भएर यो सम्बन्धित निकायले चाहिँ यसमा ध्यान दिनुपर्छ। यो कुरा चाहिँ कसैले पनि विरोध गर्न हुन्न। हजुर,
अहिले यस्तै अर्को कुरा, निकै लामो समयदेखि जुन बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने कुरा रहेको थियो, यो विषय पनि अहिले अड्किएको छ। यसमा पनि दुई पक्ष देखिन्छ, कसैले दिनुपर्छ भन्नुहुन्छ, कसैले दिनु हुँदैन भन्ने किसिमका कुराहरू आइरहन्छन् र यो बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदाखेरि पनि चलखेलका कुराहरू पनि आइरहेका हुन्छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? एकदम यो पनि जल्दो बल्ल प्रश्न हो। लामो समयदेखि लगानीकर्ताको धेरै मागहरू छन्, त्यसमा प्रमुख माग चाहिँ बैंकलाई ब्रोकर लाइसेन्स दिने नै हो। अहिले बजार आजभन्दा 1 वर्ष अगाडि 3-4 अरबको कारोबार हुने बजार आज आएर झन्डै 12 अरबको भएको छ र यही लकडाउनमा मेरो प्रक्षेपण चाहिँ यही लकडाउनमै बजार 20 अरबभन्दा बढी कारोबार हुन्छ। अस्ति अन्तिम 3 दिनको कारोबार हेर्नुहुन्छ नि, पहिलो दिन 10.5 अरब भयो, त्यसपछि 11 अरब, झन् अस्ति अन्तिम दिन झन्डै 12 अरबको कारोबार भइरहँदाखेरि धेरै ब्रोकरको लिमिट जस्तो कारोबार भइरहँदा धेरै ब्रोकरको लिमिट सिद्धाएर 1 बजेबाट उनीहरू यो हात खुम्च्याएर बसेका थिए। उनीहरूमा लिमिटै थिएन, किन कारोबार रकम अत्याधिक धेरै भयो, लगानीकर्ताले खरिदको चाप एकदम बढायो, उनीहरूको लिमिट सिद्धियो। यसको अर्थ के हो भन्दा अब यही ब्रोकरले यही सिस्टमले चाहिँ अब 20 अरबको कारोबार भयो भने यिनीहरूले 11 को 12 बजे कारोबार बन्द गर्छन्। उनीहरूको लिमिटै पुग्दैन। लगानीकर्ताहरू अत्याधिक बढेको छ, लगानीकर्ता थपिएको छ, त्यही भएर पनि अब यति ब्रोकरले यही सिस्टमले यही जनशक्तिले अब 20 अरबको बजार हान्न सक्दैन। त्यही भएर ब्रोकरलाई बैंकलाई ब्रोकरलाई चाहिँ तुरुन्तै दिनुपर्छ। यसमा चाहिँ नियम निकायसम्म अत्यन्तै छिटो ध्यान दिनुपर्छ। त्यति मात्रै होइन, ब्रोकरको शाखा म यहाँ टाढा नवलपरासी छु, यो सेयर फेरि नजिक अहिले भर्खर आएको छ एउटा शाखा, नत्र म यहाँ मलाई धेरै टाढाका सेयर खरिद बिक्री गर्नु पर्थ्यो। नेपालभरि धेरै अत्यन्त धेरै हुन्छ, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म धेरै जिल्लामा शाखा छैन, ठुला सहरमा पनि शाखा छैनन्, ब्रोकरका शाखा छैन, त्यहाँ बैंकलाई लाइसेन्स दिएको छैन। नेपालका 736वटै गाउँपालिका हुन्छ अथवा जति गाउँपालिकाहरू छन् ती सबै प्रत्येक पालिकामा ब्रोकरको शाखा अथवा बैंकको शाखा जानुपर्छ। देशव्यापी रूपमा यो ब्रोकरको शाखा अथवा बैंकको शाखा भयो भने त्यसबाट सहज रूपमा सबै नेपालीले चाहिँ सेयर खरिद गर्न मिल्छ। यति मात्र नभएर धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, मलाई पनि कतिले फोन गर्नुहुन्छ, कोरियाबाट, दुबईबाट, साउदी अरेबियाबाट कसरी हामीले खरिद बिक्री गर्न मिल्छ भनेर मलाई यति धेरै सोध्नुहुन्छ नि। विशेष गरी उहाँलाई पनि फोकस गरेर अब नियम निकाले कसरी सेयर खरिद बिक्री गर्न मिल्छ नेपाली बाहिरबाट, त्यो गरियो भने बाहिरको पैसा छिटोमा छिटो नेपालमा आउने भयो। यसले पनि देशको अर्थतन्त्र चलायमान हुने भयो नि त। यसले सेयर बजारको मात्रै विकास होइन कि अरूको अन्य क्षेत्रको पनि अर्थतन्त्रको चलायमान हुन्छ। यसले समग्र देशसँगै पुँजी बजारको विकास हुन्छ। यो बैंकलाई यसको लागि चाहिँ बैंकलाई तुरुन्तै लाइसेन्स दिनुपर्छ। हजुर, पछिल्लो समय फेरि सेयर बजारमा लगानीकर्ताको आकर्षण त छँदैछ, त्यही माथि पनि वैदेशिक रोजगारमा गएका युवा युवतीहरूको पनि अलिक बढी नै इन्ट्रेस्ट देखिएको पाइन्छ। एकदमै मैले एउटा पेज चलाउँछु, मेरो पेज छ, मेरो आफ्नै नाममा पेज भइरहँदा मैले त्यहाँ हेर्छु मेरो पेज कुन ठाउँबाट कतिले हेर्नु भएको छ, त्यहाँ देख्न मिल्दो रहेछ। 70%ले नेपालबाट हेर्नुहुन्छ भने 30%बाट बाहिरबाट हेर्नुहुन्छ, नेपालभन्दा बाहिरबाट हेर्नुहुन्छ, सबैभन्दा धेरै कोरियाबाट हेर्नुहुन्छ, दुबईबाट हेर्नुहुन्छ, त्यसपछि अमेरिकाबाट हेर्नुहुन्छ। उहाँहरूलाई चाहिँ यहाँको सन्देश के रहेको छ, कसरी लगानी गर्नुपर्छ, लगानी गर्दा के फाइदा हुन्छन्, उहाँहरूको लागि केही सन्देश छ यहाँको? एकदमै खास उहाँहरूले धेरैले बाहिर हुनेले धेरैले अहिले लगानी त गरिरहनु भएको छ, अझै सहज तरिकाले आफ्नै हातबाट लगानी गर्न सक्नु भएको छ। उहाँले उहाँबाट घरमा फोन गर्नुहुन्छ, घरका परिवारले एका घरका परिवारले चाहिँ खरिद बिक्री गर्नुहुन्छ। सँगसँगै यसमा चाहिँ उहाँले डाइरेक्ट उहाँबाट खरिद बिक्री गर्न मिल्ने अवस्था अझै पनि भएको छैन। यसमा चाहिँ नेपाल राष्ट्र बैंकले नियम निकायले अझै पनि पहल गर्नुपर्छ र अब आउने मौद्रिक नीतिमा, अब आउने बजेटमा चाहिँ यसलाई विशेष सम्बोधन गर्नुपर्छ। सम्बोधन हुन्छ जस्तो पनि मलाई लाग्छ, एकदमै सम्बोधन गर्नुपर्छ। सँगसँगै बाहिर हुने नेपाली, विशेष गरी बाहिर हुने नेपालीलाई फोकस गऱ्यो भने बजारको विकास र विस्तार अझै हुन्छ। यसको लागि नेपाल सरकारले अर्थ मन्त्रालयले नै यसमा बढी फोकस गर्नुपर्छ। विशेष गरेर काफ्लेजी यहाँ पनि मोफसलमा बसेर सक्रिय रूपमा लगानी गर्दै आउनु भएको छ, एकजना चिरपरिचित नेपाली सेयर बजारको लगानीकर्ता पनि हुनुहुन्छ। मोफसल र उपत्यकामा जसरी के भिन्नता पाउनुहुन्छ या लगानी गर्दाखेरिका समस्याहरू के रहेका छन्, कस्तो पाउनु भएको छ र मोफसलमा लगानीकर्ताहरूको आकर्षण कस्तो छ, के छ त्यहाँको अवस्था? यतिखेर चाहिँ पहिला मौसम यो काठमाडौँ भ्याली बाहिर चाहिँ लगानीकर्ता पहिला कम थिए, अहिले चाहिँ अत्याधिक, अहिले त त्यति मात्रै होइन कि घर घरै लगानीकर्ता छन्। घरमा मेरो आफ्नै घरमा भन्नुहुन्छ भने मेरो हजुरआमाले पनि कुनको सेयर खोल्दैछ भनेर सोध्नुहुन्छ, मेरो बुवाले, मेरो आमाले, घर परिवार हामी सबैले कि यस्तै बाहिर म बाहिर हिँडिरहँदा म एउटा व्यापारी हो, मलाई व्यापारको कुरा भन्दा पनि बढी सेयर बजारको कुरा सोध्नुहुन्छ। कसैले मलाई फोन गरेर यो सामान पठाउनु पर्यो भनिरहँदा पनि कुनको सेयर खुल्दैछ भनेर सोध्नुहुन्छ। यो भनेको यो डेटाले के देखाउँछ भन्दा सेयर बजारको अत्याधिक ठुलो चाम बढेको छ। यसलाई यो भ्याली बाहिर मात्रै होइन, यो भ्याली भित्र पनि त्यस्तै बाहिर पनि अझै बढी छ। सँगसँगै
भ्यालीभित्र अलिक सहज छ कारोबार गर्न भने भ्यालीबारे अलिक गाह्रो छ। त्यहाँ भ्यालीभित्र बसिरहँदा नजिकै ब्रोकर शाखाहरू छन्, ठाउँ ठाउँमा ब्रोकर शाखाहरू छन्, त्यहाँ जाने आउने धेरैसँग कुरा अनुभव साझा हुने, पत्र जस्तो सेयर बजार सम्बन्धी पत्र पत्रिकाहरू सहज रूपमा पढ्न पाइने छ भने भ्यालीबारे अझ अलिकति गाह्रो छ। यहाँ नजिक ब्रोकर अफिस छैन, अलिकति टाढै जानुपर्ने। अहिले यो लकडाउनमा छ, जसको कोल्याटर छ घरबाट गर्न मिल्यो। तर यतिखेर चाहिँ बजार अझ आएको कुरा के हो भन्दा अहिले 12 मात्रै कारोबार भएको छ। अझ खुल्ला हुन्थ्यो भने अझ बढी हुन्थ्यो। यहाँ धेरैले यतिखेर कारोबार गर्न पाउनु भएको छ। ब्याङ्क बन्द छ, ब्याङ्कमा पैसा हाल्दिन मिलेको छैन, जसको कोल्याटर जसको आइपिएस उहाँले मात्रै गर्नु भएको छ। यसले गर्दा म बाहिर पनि अत्याधिक ठुलो चाम चाहिँ बढेको छ, तर ठाउँ ठाउँमा ब्रोकर शाखा नहुँदा चाहिँ अलिकति समस्या चाहिँ छ। अहिले हाल नेपालको पुँजी बजारमा देखिएको समस्याहरू चाहिँ के छन् त? जस्तो उपत्यका बाहिरका समस्याहरू त छँदैछन्, उपत्यकाभित्र पनि देखिएका समस्या या समग्र पुँजी बजारमा देखिएका समस्याहरू चाहिँ के रहेका छन् र यसलाई नियमनकारी निकायले चाहिँ तत्काल समाधान गर्नुपर्छ, के कस्ता देख्नुहुन्छ यहाँले? शेयर बजारमा अझै पनि सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। जस्तो प्राविधिक कुरामा चाहिँ हामीले शेयर बेच्छौँ, टिएमएस चल्दैन, मेरो शेयर चल्दैन। शेयर किन्न छ 11 बजेपछि त्यो सिस्टम जान्छ, घरिघरि सिस्टम जाने, सिस्टम नखोल्ने। अहिले मुख्य कुरा चाहिँ मेरो शेयर टिएमएस को मात्रै समस्या सुधार हुने हो भने एकदम सहज हुन्छ। जो अहिले लागिरहनु भएको छ उहाँलाई पनि धेरै गाह्रो छ। आधा शेयर बेचिँदा रातभरि सुत्नै पाइँदैन। किन भन्दा त्यो शेयर ट्रान्सफर गर्नु पनि टाइम लिमिट कम छ, रातभरि हेरेर चलाएर बस्नुपर्ने अवस्था छ। सिस्टम चल्दैन, मेरो शेयरको पनि टिएमएसको पनि। यस्तै अहिले जस्तो 1 वर्ष अगाडि 1.5-2 अरब 3 अरबको मात्रै कारोबार हुन्थ्यो, आज 8-10-12 अरब कारोबार हुन्छ। तर ब्रोकर कमिसन घटेको छैन। ब्रोकर कमिसन एकदम घट्नुपर्छ। ब्रोकर कमिसन चाहिँ अत्याधिक धेरै भयो कि एउटै ट्रान्जेक्सन कसैले 1 करोडको गर्छ, कसैले 1 लाख गर्छ। 1 लाखको गर्ने पनि त्यति नै छ, 1 करोड गर्ने पनि त्यति नै छ, हारा त्यति नै छ। ब्रोकर कमिसन अत्याधिक धेरै भएको छ। पहिला जस्तो ब्रोकरको त्यही जनशक्तिले त्यही सिस्टमले यत्रो बेला धानेको छ, पहिला पनि त्यतिले धानेर चलेको थियो। आज यति धेरै भइरहँदा पनि त्यही सिस्टममा त्यही जनशक्तिले धानेको छ। यसमा पनि नियमनकारी निकायले चाहिँ ध्यान दिनुपर्छ, अर्थ मन्त्रालयले ध्यान दिनुपर्छ। यस्ता धेरै कुराहरू छन्, जस्तो ब्याङ्कलाई लाइसेन्स दिने कुराहरू छन्, अन्य धेरै कुराहरू छन्। यसमा चाहिँ पहल कदम चाहिँ लिनुपर्छ। हजुर, अझै पनि नियमन निकायकारीहरूको भूमिका हेर्दाखेरि उहाँहरूको भनाइ सुन्दाखेरि नेपालको पुँजी बजारले फड्को मारेको भनेर बताइरहनुहुन्छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय देशको तुलनामा नेपालको पुँजी बजार चाहिँ कुन तहमा रहेको चाहिँ पाउँछौँ? कस्तो पाउनु भएको छ यहाँले? हाम्रो देशको बजार चाहिँ परिवर्तन हुँदै नभएको त पक्कै पनि होइन। परारसँग कुन अवस्थामा केही परिवर्तन पक्कै भएको छ। तर विश्व यो जमाना कहाँ पुगिसक्यो, बाहिरको बजारहरू कहाँ पुगिसक्यो, त्यसको त्यो तुलनामा चाहिँ नेपाल अगाडि चाहिँ गएको छैन। अझै धेरै कुरा जस्तो कुनै एउटा कलेजमा मास्टर पढाउने शिक्षक अथवा एमबिए पास गरेको शिक्षकलाई शेयर कसरी बेच्ने, कसरी किन्ने, ब्रोकरले पैसा दिन्छ कि दिँदैन, दिने ग्यारेन्टी के छ बुझ्नु भएको छैन कि। यो भनेको शेयरको शिक्षा अझै पनि अभाव छ। यसमा चाहिँ यस्ता धेरै कुराहरू छन् जसले अझै पनि धेरै केही सीमितले मात्रै शेयरको बारेमा बुझ्नु भएको, धेरै बुझ्नै बाँकी छ। जस्तो 35-36 खाता खोल्नु भएको छ, उहाँले धेरैले बुझ्नु भएको छैन। सायद शेयर बजारमा पर्फेक्टमा बुझेको 8-10 लाख पनि हुनुहुन्न होला मेरो विचारमा चाहिँ। तर इच्छा धेरैको छ, तर सबैलाई के थाहा छैन भन्दा कहाँ गएर बेच्ने, कसरी किन्ने, पैसा आउने नआउने ग्यारेन्टी के हो, कहाँ जान्छ, कहाँ शेयर कसरी दिने, खाता धेरै छन्। हामी आफैलाई पनि कति कुरा कन्फ्युज, हामी आफैलाई कति कुरा थाहा छैन। फेरि पनि शेयर बजारमा लाएर जति नै वर्ष बिताए पनि हामी सधैँ नयाँ हुँदो भइदो रहेछ कि ठ्याक्कै यो यस्तो उस्तो भन्न नसक्ने अवस्था हुँदो रहेछ। त्यही भएर नियमनकारी निकाय धेरै अझै यसको बारेमा धेरै शेयर शिक्षा चाहिँ धेरै ल्याउनुपर्छ कि। धेरै कुरा थाहा छैन, किन उहाँहरू आफैलाई कति कुरा थाहा छैन होला, हामीलाई थाहा हुने कुरा भएन। त्यही पनि धेरै कुरा चाहिँ बाहिर जाने बुझेको धेरै हुनुहुन्न। एकदम शेयर शिक्षाको अभाव हो यसमा चाहिँ। जसरी यहाँले शेयर शिक्षाको अभावमा अझै पनि जति मात्रामा लगानीकर्ताहरू पुँजी बजारमा प्रवेश गर्नुपर्ने थियो त्यति मात्रामा प्रवेश नगरेको बताइरहँदा हामीले बारम्बार सुन्ने गरेका हुन्छौँ नेपालको शेयर बजारमा सीमित व्यक्तिहरूको हातमा मात्रै नेपालको शेयर बजार छ भनेर भनिन्छ। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? एकदमै अब यहाँ बाहिर के हल्ला के हुन्छ भन्दा शेयर बजारमा फसिन्छ, यो जुवाको खाल जस्तो हो, यहाँ फसिन्छ भने धेरै हल्ला छ। त्यही भएर पनि यो शेयर बजारमा कसरी डुबिहालिन्छ यहाँ जानुहुन्न भन्ने एउटा अफवाह पनि बाहिर फैलिएको छ कि। हामी आफैले पनि कार्यक्रममा बोलिरहँदाखेरिमा रिक्स छ, यस्तो छ भनेर भनिरहन्छौँ, तर म चाहिँ यसमा रिक्स देखिँदिनँ। शेयर मैले के भनिरहेको छु भन्दा बजार एकदम सुरक्षित छ, शेयर बजार सुरक्षित छ। तर अध्ययन गरेर सुरक्षित कम्पनी, राम्रो कम्पनीमा लगानी गरियो भने यसले पुस्ता पाल्छ भनेर मैले भन्दै पनि आइरहेको छु। र शेयर बजार सुरक्षित लगानी हो, यसमा राम्रो अध्ययन गरेर राम्रो कम्पनी छानेर लगानी गरियो भने यसले राम्रो आम्दानी दिन्छ। शेयर बजार मात्रै त्यस्तो एउटा ठाउँ हो जहाँ एकदम अति नै सुरक्षित छ। र यसमा सीमित मान्छेको कब्जामा चाहिँ हाम्रो देशको बजार छ नै एकदमै। त्यो नियमनकारी निकाल्ने त्यस्तै बनाइदिएको छ कि। अलिकति बाहिरको कोही बोल्यो भने अलिकति प्रेस नोट निकाल्ने के गर्ने गर्छ। अस्ति मात्रै प्रेस नोट निकालेको थियो, यसमा कतिले विरोध गर्नुभयो, कतिले के भयो, पछि उसो आफैले सच्याए जस्तो पनि कुरा गरे।
यस्ता धेरै समस्याहरू छन् जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुला खेलाडीलाई नै त्यो पक्ष पोषण गरे जस्तो देखिन्छ। सँगसँगै कति कम्पनीको अस्ति भर्खरै अजोड इन्सुरेन्सको त्यस्तै समाचार आयो, पुष्टि भयो, खुलमखुला बाहिर आयो। त्यहाँ धेरैभन्दा धेरै लगानीकर्ता फस्नु भयो। जस्तो पहिला उसले एउटा 700-800 पुर्याएर कारोबार गरायो, त्यसै 50% राइट दिने सूचना ल्यायो, फेरि उसलाई 1000-1100 पुर्यायो। बिचमा धेरै साना लगानीकर्ता राइट पाइन्छ लोगोले किन्नु भयो, त्यसपछि विरोध गरे, त्यसपछि फेरि धितोपत्ता बोर्डले कारबाही गर्ने भनेपछि उसले फिर्ता लियो। त्यो 800 देखि 1100 किन्ने त्यो बिचको कारबाही रद्द गरिएन। यसमा धितोपत्ता बोर्डले पनि इच्छा देखाएन कि त्यहाँ ठुला लगानीकर्ता फसेको भए उसले इच्छा देखाउँथ्यो, त्यहाँ ठुलाले बेचे साना फसे, धितोपत्ता बोर्डले यसमा केही पनि गर्दैन। यो भनेको यस्ता धेरै छन्। जस्तो अरुण भ्यालीको हाइड्रोको कुरा अहिले आइरहेको छ, यस्ता धेरै कम्पनीको छ, चलखेल अत्याधिक छ बजारमा। यसमा चाहिँ एकदमै धितोपत्ता धेरै अध्ययन गर्नुपर्छ। एकदम थाहा पुष्टि हाम्रो सानो बजार छ, सहज रूपमा थाहा हुन्छ। कुनै कम्पनी जस्तो अहिले अन्तिमतिर यतिखेर नबिल ब्याङ्कलाई जोडेर जहिले पनि एउटा नबिल ब्याङ्कलाई जोडिन्छ अनि यो मर्ज हुँदैछ भनिन्छ, अनि त्यसको मूल्य 2-3 दिन सर्किट लगाइन्छ, माथि गरिन्छ, बेचिन्छ, त हराउँछ। सायद अहिले नबिल ब्याङ्कसँग मर्जको हल्ला नचले अब ब्याङ्क बाँकी कमै छैन होला, सबैको पालो सिद्धिसकेको छ। यस्ता कुराहरू धेरैतिर भएको छ। जहिले पनि यस्ता कुराहरूले अफवाहले पनि त्यसमा लगानीकर्ताहरू पछाडि दगुर्ने, यो चाहिँ एकदम ठुलो समस्या हो। भनेपछि यो विशेष गरेर सामाजिक सञ्जालमा भ्रमको, झुटको हल्ला फैलाएर चाहिँ झुटको खेती गरिन्छ भन्ने हो। एकदमै खासै बजारमा अलिअलि हल्ला फैलिने हो, तर यहाँ चाहिँ पेसा त्यही भयो कि यहाँ त्यो पेसा नगरिकन चाहिँ अर्को आम्दानी देख्नै छोडिसके। एउटा हल्ला फैलाउने अनि बजार माथि उचाल्ने अथवा तत्त कम्पनीमा मूल्य माथि पुर्याउने, पहिला आफूले किन्ने। जस्तो अस्ति एउटा हाइडेबारको के भयो भन्दा पहिला 400 थियो 1-1.5 महिना अगाडि उसको मूल्य, उसलाई बढाएर 700 पुर्याइयो। त्यसपछि उसले 35% बोनस सेयर घोषणा गर्यो। आज त झन्झनै 900-1000मा कारोबार भएको छ। पहिला 400 थियो, 1 महिनामा त्यस्तै भित्री इन्साइडले गर्दा त्यो 700 पुग्यो। त्यसपछि फेरि 35 बोनस घोषणा गर्यो, ऊ 900 पुग्यो। कति मान्छे फस्ने, त्यो फस्नी भयो नि त। यसमा पनि नियम निकाल्छ के अरे केही पनि प्रतिक्रिया केही पनि दिएन कि 400 को 700 पुगेको केही सूचना पाएर हो नि त। अरू कम्पनी नबढ्ने, त्यही मात्रै 400 को 700 कसरी भयो, अनि 35% कसरी आयो, फेरि 900 पुर्याएर बेचेर उनीहरू निक्ले। यस्ता कुरा यस्तो धेरै छन्। यस्ता कुरा धेरै इक्जाम्पल दिन सकिन्छ। यी धेरै कुराहरू छन्। अहिले नियम निकाल अरू केही नगर्ने यस्ता कुरा मात्रै ध्यान दियो भने पनि धेरै लगानीकर्ता धेरै सुरक्षित हुन्छन्। अहिले अलिकति बढी असुरक्षित जस्तो देखिन्छ। काफ्लेज्यू, जस्तो अहिले भर्खरै मात्रामा पनि तपाईँ र हामी बीच कुराकानी संवादहरू भइरहँदाखेरि पनि नेपाल धितोपत्र बोर्डले एउटा विज्ञप्ति निकालेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा आफूलाई फाइदा हुने खालको विषयमा मात्रै बोल्ने र आफूलाई जुन किसिमको फाइदा हुँदैन त्यो विषयमा चाहिँ नकारात्मक भ्रामक समाचार सम्प्रेषण गर्ने या आफ्नो अभिव्यक्ति दिनेलाई चाहिँ कडा कारबाही गर्ने भन्ने किसिमको पनि विज्ञप्ति निकालेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? धितोपत्र बोर्डले, मैले इक्जाम्पल जोडेँ, त्यस्ता त्यति ठुला कुरामा नबोल्ने धितोपत्र बोर्डले अहिले केही सीमित व्यक्तिहरूले केही धेरै अनुभव भएको मान्छेले अनुभव केही सुनायो भनेर तर्सेर यो विज्ञप्ति निकाल्नु कुनै तुक छैन। मलाई तुक छ जस्तो मलाई लाग्दैन। यो निगममा धितोपत्र बोर्ड यसले केही पनि गर्न सक्दैन। यसले अहिले मात्रै यो पहिलोचोटि आज विज्ञप्ति निकालेको नै, म बजारमा लाग्दा झन् 15 वर्ष भयो यस्ता मैले 15-20 विज्ञप्ति देखेँ, केही पनि गर्दैन यसले। पुष्टि भएको मैले अघि नै सुरुमा जोडेको थिएँ, कालो धन छ भनेर बजार विज्ञप्ति निकाल्यो, 5% सर्किट लाग्यो, भोलिपल्ट फेरि फिर्ता लियो। यही धितोपत्र बोर्ड हो, यही नेतृत्व यही नै हो। यस्ता धेरै कुराहरू छन्। अजोडको कुरामा केही गर्न सकेन, सचेत मात्रै गर्न। फस्नीले 20 लाख किता किनेर डुबे, चुर्लुमै डुबे, त्यहाँ उसले सचेत मात्रै गराउँछ, कारबाही केही पनि गर्दैन। एकचोटि कारबाही गरेर देखाओस्, त्यसपछि त्यस्ता खेलाडीहरू त्यस्ता मान्छेहरू त भाग्थे नि त, डराएर पछाडि हट्थे, हिचकिचिन्थे, पछाडि हट्थे। त्यस्तो काम गरे जो जति लगानीकर्ताहरू हुनुहुन्छ उहाँ डराउनु हुन्थ्यो, तर उसले चाहिँ केही पनि गर्दैन। त्यहाँ विज्ञप्ति निकाल्ने, सचेत गराउने, एकचोटिलाई सचेत गरायो भने त्यहाँ फेरि 6 महिना चुप्प लाग्ने, फेरि निकाल्ने। यसले यस्तो गरिरहन्छ। बजार बढ्दा र घट्दा पनि यसले यस्तो गरिरहने हो। खास यसले कारबाही गरेर आजसम्म देखिएको छैन। 20औं वर्षदेखि, 12औं 15औं वर्षदेखि। तर हामीले त सामाजिक सञ्जालमा यस्ता किसिमका अभिव्यक्तिहरू आइरहेको त पाउँछौँ नि, होइन र? यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूमा या जो नयाँ जो शेयर बजारको विषयमा थाहा छैन, यो विषयमा त यस्ता किसिमका लगानीकर्ताहरूलाई त प्रभाव पार्छ नि यस्ता किसिमका अभिव्यक्तिले। त्यो पारेको भनेको यही हो कि नियम निकाय कमजोर छ, त्यसको फाइदा लगानीकर्ता उठाइदिन्छन्, ठुला लगानीकर्ता उठाउँछन्। उसले केही पनि गर्न सक्दैन त। उसले केही पनि गर्न नसकेको डर नभएर गरे हो नि त। यहाँ जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जुन कम्पनीलाई जहाँ पुर्याए पनि हुन्छ, जति वर्षमा एजिएम गरे पनि हुन्छ, रिपोर्ट निकाले पनि हुन्छ, ननिकाले पनि हुन्छ, फेक रिपोर्ट निकाले पनि हुन्छ, हुँदै नभएको इपिएस बढी निकाले पनि हुन्छ। यही बजार हो जसको खोलामा पानी छैन, खोलामा माटो र बालुवा मात्रै छ। यता नेप्सीको सेयर मूल्य सर्किट लाएर बढेको छ,
खोला गएर हेर्नुमा त्यहाँ पानी नै छैन, खोलो सुकिसकेको छ, तर यता त्यसकै कम्पनीको बजार मूल्य चाहिँ बढेको छ। यस्ता धेरै छन् जसको रिपोर्ट अति नै कमजोर छ, यता मूल्य बढेको बढै छ। नियम यो भनेको के हो भन्दा नियमकारी निकाय निकम्बा छ, उसले केही गर्न सक्दैन। यहाँ तर यो कदमलाई चाहिँ यहाँले चाहिँ कसरी लिनुभएको छ त? सकारात्मक छ या यो प्रयास नै सकारात्मक छ कि छैन त? एकदम धितोपत्रले विज्ञप्ति निकाल्ने यो एकदम सकारात्मक हो, तर यसले केही पनि गर्दैन। यसले आजसम्म गरेको केही नदेखेको भएर मैले त्यो भनेको यो निकाल्नु सचेत गराउनु राम्रो कुरा हो, तर यी सँगसँगै कारबाही पनि गर्नुपर्छ। सम्बन्धित व्यक्तिलाई होस् संस्थालाई होस्, धेरै त यहाँ सस्तै हुन्, रिपोर्ट एकदम गलत निकालेर फसाउने, हुँदै नभएको रिपोर्ट निकालेर फसाउने, अथवा कुनै रिपोर्ट एकदम कमजोर छ भने कुनै झमझम पारेर कारबाही गर्ने, माथि मूल्यमा किन्ने बेच्ने गर्ने, अलिकति रिपोर्ट राम्रो देखाउने, त्यो आर्टिफिसियल रिपोर्ट निकाल्ने, यस्तो चाहिँ छ। त्यो लगानीकर्ता मान्छ, त्यो कम्पनी मान्छ, यसमा चाहिँ धितोपत्रले कारबाही गर्नुपर्छ। त्योमा पछाडि नअटिकन कसैसँग नडराइकन ऊ अगाडि बढ्नुपर्छ भन्ने मेरो ध्येय हो। जस्तो पुँजी बजारमा सूचीकृत कम्पनीहरूको सङ्ख्या हेर्दा लगभग 250 को हाराहारीमा देखिन्छ, तथापि पनि आकर्षण हेर्ने हो भने मात्र केही सीमित कम्पनीहरूमा मात्रै देखिएको हुन्छ, 15-20 वटा कम्पनीहरूमा मात्रै देखिन्छ। यस्तोमा चाहिँ कुन कुन कम्पनीहरू चाहिँ कसरी कुनमा लगानी गर्ने या कुन कम्पनी कस्तो हो भन्ने विषयमा चाहिँ यो धितोपत्र बोर्डले नियमन गर्नुपर्ने हो कि होइन, या यस्तो कम्पनीहरूले चाहिँ आइपिओ निकाल्न पाउने या यस्तो कम्पनीहरूले आइपिओ निकाल्न नपाउने, दोस्रो बजारमा सूचीकृत भएका कम्पनीहरूमा लगानी गर्न पाउने नपाउने भन्ने विषयमा चाहिँ यो छुट्याउनु पर्छ कि पर्दैन? एकदमै यो एकदम मिठो प्रश्न, एकदमै यो गर्ने नै नियमकारीका धितोपत्र बोल्ने नै हो। धितोपत्र बोल्ने नै हो। यो कम्पनी जस्तो कुनै कम्पनी एकदमै कमजोर भयो, लगानीकर्ताको सम्पत्ति अथवा लगानी डुब्ने भयो भने त्यसलाई कारबाही गर्ने, सचेत गराउने, रिपोर्ट राम्रो ल्याउने, त्यो के अरे प्रभाव पार्ने कुराहरू चाहिँ धितोपत्र बोर्डले गर्नुपर्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कले धेरैवटा विकास ब्याङ्क र फाइनेन्स कम्पनीको एकदमै कमजोर हुँदा 5-7 वर्ष अगाडि धेरैवटा फाइनेन्स कम्पनीलाई विकास ब्याङ्कलाई कारबाही गरेको थियो। अहिले फेरि अहिले आएर रिकभर गरिसकेपछि चाहिँ अहिले फेरि कारबाही फुका गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले जसरी गर्यो त्यसरी नै धितोपत्र बोर्डले पनि ती कम्पनीमा चाहिँ लाग्नुपर्छ। यसमा नियमकारी निकाले एकदमै ध्यान दिनुपर्छ। सँगसँगै हामी आफै लगानीकर्ताले अब किन्ने बेसी त हामीले नाफा घाटा, हाम्रो धितोपत्र बोर्डको नाफा घाटा होइन। त्यही भएर हामी आफैले अध्ययन गरेर 250 कम्पनी अथवा 500 कम्पनी किने कारबार नहुने नेप्सेमा हामीले चाहिँ राम्रा कम्पनी हेरेर खरिद बिक्री गऱ्यो भने हामी चाहिँ फस्दैनौँ। हामीलाई कतिवटा कम्पनी कारबार हुन्छ नेप्सेमा भन्ने महत्त्वपूर्ण कुरा होइन। हामीले किने कम्पनी कस्तो हो, हामीलाई कति लाभांश दिन सक्छ, यसको इपिएस कति छ, यसको फाइनेन्सियल रिपोर्ट कस्तो छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर हामी आफैले अध्ययन गर्नुपर्छ, हामी आफैले अनुभवको आधारमा खरिद बिक्री गर्नुपर्छ। फेरि कस्तो भन्दा नेप्सेमा धेरै कम्पनीहरूमा कारबार हुन्छ, भइरहँदा पनि हामीलाई के थाहा छ भन्दा नवीन ब्याङ्कले कस्तो लाभांश दिन्छ भन्ने चाहिँ हामीलाई थाहा छ। उसको एउटा संस्कार छ नि त, धेरै वर्षदेखि आजसम्म आइरहँदा उसको आफ्नै संस्कार छ। शिखर इन्स्योरेन्सको त्यस्तै संस्कार छ। यस्तै धेरै कम्पनीको एउटा आफ्नै छुट्टै संस्कार छ। त्यही संस्कारको आधारमा पनि हामी सही खरिद बिक्री गर्न सक्छौँ। त्यही भएर अहिले चाहिँ बजारमा सबै कम्पनी राम्रा छैनन्, तर धेरै कम्पनीहरू राम्रा छन्। अझ ब्याङ्क, विशेष त ब्याङ्क सेक्टरहरूमा चाहिँ अहिले पनि अन्डर भ्यालु छ। यो पनि सुरक्षित सेक्टर हो। यी नराम्रा कम्पनीहरू चाहिँ नियम निकाले चाहिँ कारबाही गरी एउटा खाका चाहिँ ल्याउनुपर्छ। हजुर काफ्लेज्यू, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले भन्न खोजेको अब यो जुन नेपालको पुँजी बजारको कुरा गर्दाखेरि जुन विकासमा जुन नियमनकारी निकायहरूको भूमिका हुन्छ, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय लगायतका नियमनकारी निकायहरूको भूमिका हेर्दाखेरि चाहिँ विकासमा कतिको अग्रसर भएको पाउनुहुन्छ? पुँजी बजारमा यी तत्त्व नियमनकारी निकाय त्यति धेरै चासो दिएको जस्तो चाहिँ मलाई लाग्दैन। अहिले अन्तिममा गएर अलिअलि बढी चासो चाहिँ पक्कै दिएकै हो, तर जति दिनु पर्थ्यो त्यति दिएको चाहिँ छैन। जस्तो धेरै अगाडिदेखि नै नेप्से र धितोपत्र बोर्डको जुहारी पहिला के हुन्थ्यो भन्दा धितोपत्र बोर्डले विज्ञप्ति निकाल्ने, नेप्सेले नहेर्ने, नेप्सेले एक थो गरी धितोपत्र बोर्डले अर्कै निर्णय गर्ने, यो चाहिँ चलिरहेको हुन्थ्यो। यतिखेर त्यस्तो देखिएको छैन। यी नेप्से, धितोपत्र बोर्ड, सिडिएस यो अनि यो अर्थ मन्त्रालयको समन्वय राम्रो भयो भने चाहिँ पुँजी बजारको एकदम छिटो सहज तरिकाले विकास हुन्छ। यिनीहरूले काम भन्दा पनि यिनीहरूले जे गर्छन् त्योमा चाहिँ यी 3-4 संस्थाको चाहिँ नियमनकारी निकायको समन्वय चाहिँ राम्रो हुनुपर्छ। यिनीहरूको समन्वय मात्रै राम्रो भयो भने चाहिँ पुँजी बजारको विकास एकदम छिटो हुन्छ। यसमा चाहिँ यिनीहरूले चाहिँ ध्यान दिनुपर्छ। जस्तो बुदागत रूपमा भन्नुपर्दाखेरि अबको आवश्यकता चाहिँ के रहेको छ त नेपालको पुँजी बजारमा? अघि मैले जोडेँ, अब जस्तो यो बजार मुख्यतः बजार विकास र विस्तारको लागि चाहिँ देशव्यापी रूपमा ब्रोकरको शाखा खोल्नुपर्छ अथवा ब्याङ्कलाई लाइसेन्स दिनुपर्छ। यो प्रधान कुरा यही नै हो। यो भयो भने यसले सबैको पहुँचमा सेयर बजार पुग्ने भयो, एउटा कुरा। दोस्रो कुरा भनेको सेयर बजारको विकास र विस्तारको लागि
अहिले धेरैले डिमाट खाता खोल्नु भएको छ। उहाँ अझै सेयर शिक्षा, दोस्रोलाई सेयर शिक्षा धितोपत्र बोलले अथवा अन्य संस्थाले उसले तोकेको छ संस्थाहरूले सेयर शिक्षा प्रदान गरे भने यसबाट पनि ठुलो मात्रामा विकास हुन्छ। यस्तै धेरै कुराहरू छन् जसले सेयर बजारको विकास हुन्छ। हजुर काफ्लेज्यू, मैले जाँदा जाँदै फेरि पनि यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ। जस्तो यहाँ युवा नै हुनुहुन्छ, सानै उमेरमा पुँजी बजारको विकासमा धेरै कुरा बुझ्नु भएको अवस्था छ, लगानीको अनुभव पनि यहाँसँग रहेको छ। यहाँ जस्तै अरू अन्य युवा युवतीहरू पनि सेयर बजारमा आकर्षित हुनुहुन्छ, लगानी गर्न चाहिराख्नु भएको छ। उहाँहरूलाई यहाँको सुझाव चाहिँ के रहेको छ? दोस्रो बजार आउन चाहनुहुन्छ, जसले दोस्रो बजारमा कार्य गर्न चाहनुहुन्छ, कोही नयाँ हुनुहुन्छ भने सकेसम्म सुरुमा त आइपीबाट सुरु गर्नुपर्छ। आइपीबाट सुरु गरियो भने त्यो सम्बन्धी नलेज ज्ञान भइहाल्यो। त्यसपछि दोस्रो बजारमा क्रमिक रूपमा दोस्रो बजारमा छिर्न चाहनुहुन्छ, मैले अघि पनि जोडेँ, सुरुमा यहाँले म्युचुअल फन्ड किन्न सक्नुहुन्छ, ब्याङ्क किन्न सक्नुहुन्छ। त्यसपछि बिस्तारै जब यहाँ छिर्नुहुन्छ, छिरिसकेपछि जब दोस्रो बजारमा कोही व्यक्ति छिरेर सेयर किन्छ ऊ आफै खेलाडी भइहाल्दो रहेछ, बुझिहाल्दो रहेछ, चासो हुन्छ। यहाँ बाहिर कस्तो के छ भनेर मात्रै हुँदो रहेछ। एटलिस्ट एकचोटि दोस्रो बजारमा छिरेर एउटा दुईटा कम्पनी किनियो, थोरै अमाउन्टको भयो किनियो भने चाहिँ उसले चासो दिन्छ, अध्ययन गर्छ, हेर्छ, बजार हेर्छ, तलमाथि भाउ के हुन्छ, अटोमेटिक उसलाई ज्ञान हुन्छ। सबैभन्दा ठुलो कुरा के रहेछ भन्दा अध्ययन भन्दा पनि ठुलो ज्ञान चाहिँ अनुभव रहेछ। जब अनुभव हुन्छ यो कम्पनी यस्तो यो कम्पनी यस्तो भन्न चाहिँ सहज रूपमा सकिन्छ। अध्ययन र अनुभव धेरै महत्त्वपूर्ण कुरा हो। कसैको लैले मेला सेयर खरिद बिक्री गर्न हुँदैन। यहाँ अरू दोस्रो बजार, यो बजार एकदमै सेयर बजार भनेको धेरै नाफा कमाउने ठाउँ हो, धेरै सम्पत्ति कमाउने ठाउँ पनि हो। यहाँ दोस्रो बजारमा छिर्नु भयो भने सम्पत्ति कमाइने हुन्छ, नाफा अझै बढी कमाइ हुन्छ। के रहेछ भन्दा दोस्रो बजारमा छिरिसकेपछि राम्रा कम्पनी अध्ययन चाहिँ गर्न छोड्नु न। धेरै कम्पनीको प्रत्येक 3 महिनामा रिपोर्ट आइरहेको हुन्छ, समाचारहरू आइरहेको हुन्छ, रिपोर्ट हेर्ने, समाचार हेर्ने, धेरै अनलाइन पोर्टलहरूमा पनि सबै कम्पनीको बारेमा इतिहासदेखि त्यो कम्पनी खुल्दादेखि आजसम्मको सबै रिपोर्टहरू त्यहाँ हेर्न पाइन्छ। त्यो हेरियो भने सबै कुरा थाहा हुन्छ। यसको पुँजी यति छ, यसको पुँजी यति छ, यसको रिजर्भ यति छ। राष्ट्र ब्याङ्कले तोकेको जस्तो कुनै फाइनेन्स कम्पनीको छ भने यो फाइनेन्स कम्पनी राष्ट्रिय स्तरको, यसको 80 गुणा पुँजी पुऱ्याउनु पर्ने छ, यसको आधा पुँजी कम रहेछ, यसले राइट ल्याउँदैछ अथवा यसले बोनस दिनुपर्छ भनेको गेस गर्न सकिन्छ। त्यो भनेको अध्ययन र अनुसन्धान गरे भने अथवा अनुभव भयो भने चाहिँ त्यो कुरा पत्ता लाग्न सक्छ। मुख्य कुरा अध्ययन नै हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते। दर्शकवृन्द, पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकममा पनि पछिल्लो समय निकै नै वृद्धि भइरहेको छ, उत्साह भइरहेको छ। यो उत्साह वृद्धि भइरहँदा दिनानुदिन नयाँ कीर्तिमान पनि हुँदै गइरहेको अवस्था रहेको छ। यसले सेयर बजारको भविष्य सुनिश्चित बन्दै गएको पनि देखिएको छ। यो अवस्थामा नेपालको सेयर बजारमा लगानी गर्न के कस्ता कुरामा ध्यान दिनुपर्छ, साना तथा नयाँ लगानीकर्ताहरूले के कस्ता कुरामा विचार पुर्याउनुपर्छ र अबको राजनीतिक माहौलले नेपालको सेयर बजारमा के कस्तो असर पार्छ, यस विषयवस्तुमा केन्द्रित भएर हामीले उहाँसँग कुराकानी गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्सबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।